त्यही नै सजाय चाहिँ सेम स्वरूप चाहिँ उहाँहरूलाई पनि हुनुपर्छ किनभने उहाँहरू त झन् जिम्मेवारी व्यक्ति जिम्मेवारी व्यक्ति त्यो पनि बर्दीमा लगाएको व्यक्तिलाई चाहिँ मन चाहन्ने ज्ञान फाइखेर जस्तो यहाँनिर हालेको गुन्डा शैलीमा बुटले हालेछ होइन त्यो शैली पनि आउँदो दिनमा उहाँहरूले चाहिँ पनि चेन्ज गर्नु पऱ्यो र उहाँहरूलाई चाहिँ केही न केही चाहिँ कारवाही चाहिँ नेपाल प्रहरी सङ्गठनबाट चाहिँ हुनु पऱ्यो अब अहिले यो कुलमानको विषयमा चाहिँ हाम्रो ग्रुप मात्र होइन कि यहाँ त समग्र व्यक्तिहरूले समग्र स्वतन्त्र अभियन्ताहरूले सम्पदाको छ अथवा अरू छ कोभिडका छन् जति पनि अभियन्ताहरू छ अहिले चाहिँ अब हामी समग्र मिलेर नै चाहिँ यो अभियानलाई चाहिँ अगाडि बढाउँदै छौँ तपाईँको आन्दोलन यो चाहिँ हाम्रो सडकको मात्र आन्दोलन कि व्यक्तिको चाहिँ बौद्धिक लेभललाई चाहिँ अगाडि बढाउनु व्यक्तिको बौद्धिक लेभललाई के चाहिँ सिकाउने भनेपछि हामी देखिरहनु छ है त्यति कुरा चाहिँ उहाँहरूको मनमा जगाउन सक्ने र मस्तिष्कमा चाहिँ राइटको कुरा राम्रो कुरालाई चाहिँ हामीले खोल्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मुख्य बग्लु आदरणीय दर्शक महानुभाव नमस्कार र सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ यति बेला हामीसँग कुराकानी गर्नको लागि 100 ग्रुपका अध्यक्ष बब्लु गुप्ता हुनुहुन्छ यहाँलाई स्वागत छ हजुर धन्यवाद हिजो प्रहरीले निर्ममतापूर्वक तपाईँहरूले शान्तिपूर्वक रूपमा ऱ्याली गर्ने क्रममा निर्घात रूपमा कुटपिट गर्यो घटनालाई नेपाल प्रहरीले पनि गम्भीरतापूर्वक लिएको भन्ने ट्विट मार्फत जानकारी गराएको छ अब पछिल्लो अपडेट चाहिँ मेट्रोमा बोलाउनु भएको छ हाम्रो विश्वले अब अहिले त्यहीँनिर चाहिँ अब एकैछिनमा जा गइहाल्नुपर्ने पनि छ अनि ठिकै छ अब त्योलाई चाहिँ कसरी मिलाउन सकिन्छ के कसो छानबिन चाहिँ हुन्छ यो विषयमा भनेको कस्तो खाले कारवाहीको माग गर्नुहुन्छ अब जसरी चाहिँ अस्ति चाहिँ मच्छिन्द्रनाथमा पनि पुलिसलाई कुर्दाखेरि जसरी चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ जेलमा राख्यो होइन त्यसपछि उनीहरूलाई चाहिँ जुन अनुसन्धान प्रक्रिया जुन चाहिँ सजाय दियो त्यही नै सजाय चाहिँ सेम स्वरूप चाहिँ उहाँहरूलाई पनि हुनुपर्छ किनभने उहाँहरू त झन् जिम्मेवारी व्यक्ति जिम्मेवारी व्यक्ति त्यो पनि बर्दीमा लगाएको व्यक्तिलाई चाहिँ पञ्च हान्ने ग्याङ फाइट खेला जस्तो यहाँनिर हानेछ गुन्डा शैलीमा बुटले हानेछ होइन त्यो शैली पनि आउँदो दिनमा उहाँहरूले चाहिँ पनि चेन्ज गर्नु पऱ्यो र उहाँहरूलाई चाहिँ केही न केही चाहिँ कारवाही चाहिँ नेपाल प्रहरी सङ्गठनबाट चाहिँ हुनु पऱ्यो भन्ने मेरो माग हो ओके तपाईँले हिजो त्यहाँ निर्घात रूपमा कुटपिट गरिरहँदाखेरि उनीहरूले तपाईँले सोधिरहँदाखेरि माथिको आदेश भनेर भनिरह्यो त्यो माथिको आदेशले त्यो कारवाही गर्न दिएला त अब त्यही त प्रश्न कुरा छ कसले चाहिँ माथिको आदेश भन्दैछ के को लागि चाहिँ माथिको आदेश भन्दैछ हामी शान्तिपूर्ण रूपले आफ्नो आवाज उठाउँदैछौँ त्यसलाई दबाउनलाई माथिको आदेश भन्दैछ कि कुलमान घिन्सिमलाई यहाँनिर पोस्टमा ल्याउँदै नल्याउने र भ्रष्टाचार गर्नलाई सजिलो हुन्छ कि त्यो माफियाहरूको आदेश हो कि त्यो पनि खुलाउनु पऱ्यो होइन कि चाहिँ कमिसन बुझाउन सक्ने जुन वातावरण एउटा निर्माण नहोला कुलमान घिन्सिम एउटा पोस्टमा आइसक्ने त्यो कुरालाई चाहिँ वातावरणलाई मिलाउनलाई माथिको आदेश भनिरहेको हो कि त्यो कुराहरू पनि स्पष्ट खुलाउनु पऱ्यो तपाईँले माफिया भन्ने कसलाई आरोप लगाइरहनु भएको अब आरोप भनेको जसले चाहिँ देशको भ्रष्टाचार गरिरहेको छ उनी माफिया हो भनेको प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यसमा मुछ्याछन् अब केपी शर्मा ओलीलाई नै चाहिँ भन्नलाई सक्दिनँ यहाँनिर धेरै कुराहरू धेरै कर्मचारीहरू मिलेका हुनसक्छन् अनि ती व्यक्तिहरू पनि हुनसक्छन् होइन गृह मन्त्रालयको आदेश भनिन्छ आखिर आदेश के हो त होइन नेपाली जनताले चुनावमा भोट दिएर त्यो व्यक्तिलाई त्यहाँनिर पठाएको छ र त्यही व्यक्तिलाई अहिले चुनाव आयो भने यहाँनिर चाहिँ भोट माग्नलाई घर दैलो कार्यक्रम गर्ने अनि त्यही व्यक्तिहरूको आज आवाज पनि त्यतिखेर चाहिँ भोट लिने बेला चाहिँ सुन्ने र आज चाहिँ त्यो व्यक्तिहरूले बोल्दाखेरि चाहिँ चपाउने त्यो बोलीलाई चाहिँ दबाउने हामीले त्यो समाचार पनि राखेका छौँ र धेरैजनाले सामाजिक सञ्जाल मार्फत तपाईँले लेखेका छन् हजुरले 6 महिनादेखि निरन्तर रूपमा खाना खुवाइरहेका एक युवा जसले 100 ग्रुपको मार्फतबाट तपाईँले देशभर जसले नाङ्गो शरीर थिए उनीहरू कपडा ब्याङ्क मार्फत त्यो कपडा लगाउने वातावरण तपाईँले सिर्जना गर्नुभएको थियो आज त्यही युवामाथि यसरी कुटपिट भइरहँदा राज्यले यसलाई गहन रूपमा लिनुपर्छ भनेर खुब ठुलो आवाज उठिरहेको छ के भन्न चाहनुहुन्छ अब समग्रलाई के भन्न चाहन्छु भने हामीले देशका लागि गरि नै रहेछौँ
हामीले बोलेका मात्र छैनौँ कि आज हेर्ने हो भने होला म यो फेस मिडियामा आउँदैनन् धेरै किनभने काममा बिजी हुन्छु होइन काम गरिरहन्छु आफ्नो तरिकाले खटिरहन्छु होइन आज कपडा ब्याङ्क खोल्यो तपाईँको अब जाडो महिना आउँदैछ त्यसको विकट विकट कालीगोर मुगु कहाँ कहाँ हुन्छ हामीले कपडाहरू वासिङ गरेर नै त्यो कपडाहरू कलेक्सन गरेर पठाइ नै रहन्छौँ त्यसै गरी लकडाउन भएदेखि हाम्रो ग्रुपले खाना खुवाइराखेकै छ अब अहिले यो कुलमानको विषयमा चाहिँ हाम्रो ग्रुप मात्र होइन कि यहाँ त समग्र व्यक्तिहरू नै समग्र स्वतन्त्र अभियन्ताहरू नै सम्पदाको छ अथवा अरू छ कोभिडका छन् जति पनि अभियन्ताहरू छ अहिले चाहिँ अब हामी समग्र मिलेर नै चाहिँ यो अभियानलाई चाहिँ अगाडि बढाउनलाई खोज्दैछौँ तपाईँको आन्दोलन कहाँसम्म रहन्छ यदि कुलमान घिसिङलाई पुनर्नियुक्ति नगरेको खण्डमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ यो चाहिँ हाम्रो अभियान कहाँसम्म रहन्छ भने सडकको मात्र आन्दोलन होइन कि व्यक्तिको चाहिँ बौद्धिक लेभललाई चाहिँ अगाडि बढाउने व्यक्तिको बौद्धिक लेभलमा के चाहिँ छिराउने भनेपछि हामी यसको लागि बोल्नुपर्छ है त्यति कुरा चाहिँ उहाँहरूको मनमा जोगाउन सक्ने र मस्तिष्कमा चाहिँ राइटको कुरा राम्रो कुरालाई चाहिँ हामीले आवाज उठाउनै पर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ मुख्य अभियान रहनेछ यो चाहिँ तपाईँको बौद्धिक कुरा भनेको कसलाई सङ्केत गर्न खोज्नुभएको अब बौद्धिक कुरा भन्दाखेरि राम्रो विचारलाई होइन राम्रो कुरा के हो त्यो कुरा मात्र डिस्टिङ्ग्विस बिट्विन ब्याड एन्ड गुड त्यो कुरा जनतामा चाहिँ समग्र जनतामा चाहिँ प्रवेश नगराउन्जेलसम्म हाम्रो यो अभियान चाहिँ जारी रहन्छ मिडिया मार्फत होस् कि सडकमा बोलेर होस् कि एउटा हेर्नुहोस् राइट प्लेसमा राइट पर्सन पुगाउनु भएन भने देशलाई कतिको घाटा हुन्छ राइट प्लेसमा राइट पर्सन नपुगेपछि देशमा जुन चाहिँ अहिले एउटा समग्र एउटा कुलमान घिसिङको एउटा बिजुली बत्तीको जुन कुरा छ विद्युत प्राधिकरणको कुरा छ त्यो कति घाटा जान्छ अर्थतन्त्रमा कतिले कतिको प्रभावित पार्छ अथवा त्यसले चाहिँ हाम्रो देशलाई चाहिँ कहाँनिर चाहिँ अर्थतन्त्र लान्छ र हाम्रो जनजीवनमा चाहिँ कतिको असर पार्छ होइन एउटा त्यस्तै व्यक्ति जस्तै कृषिमा पनि हुने हो भने कतिको सफलता पाउनलाई सक्थ्यो कृषि पनि मन्त्रालयले अथवा आज चाहिँ कुलमान घिसिङ जस्तै व्यक्ति चाहिँ आज प्राधिकरणमा हुँदाखेरि कतिको त्यसले चाहिँ इफेक्टिभ प्रोग्रामदेखि देशलाई चाहिँ कतिको हित गर्दछ भन्ने कुरा चाहिँ स्पष्ट पार्नलाई चाहन्छु जनता समाजले ओके तपाईँ आफैले भनिरहनु भएको छ यदि कुलमान घिसिङलाई पुनर्नियुक्ति नगरेको खण्डमा हामी अझ धेरै आन्दोलनलाई सर्काएर जान्छौँ र यो युवाको आवाजलाई चाहिँ दमन गर्न खोजियो भनेर भनिरहनु भएको छ हजुर हजुर अवश्य पनि अहिले चाहिँ हामीले युवाहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँ स्वतन्त्र व्यक्ति हुनुहुन्छ कुनै पार्टीमै लागेर पर्छ भनेर जित्नुपर्ने छैन क्या स्वतन्त्र रूपले उठ्नुहोस् न भन्नुहुन्छ सिस्टममै बसेर देशलाई बल्ल मात्र चेन्ज गर्नलाई सकिन्छ भनेपछि द इन्डिपेन्डेन्ट लिडर भनौँ न स्वतन्त्रै रूपले सबैजना जाउँ स्वतन्त्रै रूपले सिस्टमलाई एउटा फेर्नलाई सकिहालिन्छ नि अहिले नै तर हामीले के भनेपछि राम्रो काम गर्दै जाउँ राम्रो कामलाई सबैलाई थाहा छ सत्यको एक दिन अवश्य विजेता हुन्छ कुनै पार्टी नै जोइन गर्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन यो एउटा म बबलु गुप्ता मेरो चाहिँ सोच एउटा चाहिँ विचार हामी स्वतन्त्र रूपले राखौँ आउँदो दिनमा चाहिँ स्वतन्त्र रूपले नै पनि गरेर चाहिँ हामी सिस्टममा जाउँ र सिस्टमबाट चाहिँ काम गरौँ भन्न चाहन्छु तपाईँले शान्तिपूर्वक रूपमा कार्यक्रम गर्न खोज्दाखेरि जसरी प्रहरीले दमन गरिरहेछ तपाईँलाई माइती घरसम्म पनि जान दिइरहेको छैन भनिसके पछाडि कुलमान घिसिङ पुनर्नियुक्ति हुने सम्भावना देख्नुहुन्छ त अब यो समग्र जनताले उठायो भने नेपाली समग्र जनताले देशको कुना कब्जाबाट सबैतिरबाट उठायो भने अवश्य पनि हुन्छ तपाईँहरू माइती घरबाट आवाज उठाइरहँदाखेरि कुलमान घिसिङ नियुक्त होला नि त जसरी ऊर्जा मन्त्री वर्षमान कुनले चारजनाको नाम चाहिँ क्याबिनेटमा लगेका छन् त्यसमा चौथो नम्बरमा कुलमान घिसिङको नाम छ त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले क्याबिनेटमा त्यो अहिले बुझ्नै मानेका छैनन् र खुल्ला प्रतिस्पर्धाको आधारमा आउनुपर्छ भनिरहेछन् भनिसके पछाडि त्यो सम्भावना त एकदमै न्यून भएर गइरहेछ नि अब त्यो त छ अब खासमा त्यो प्रतिस्पर्धा जुन कुरा गर्नुभयो त्यो चाहिँ जनताको लागि हो कि केपी ओलीको लागि हो कि होइन अथवा वर्तमान कुनको लागि हो हुन त यो सबैको लागि हो आखिर कुलमान घिसिङले गरेको काम चाहिँ जनतालाई दिने हो भनेपछि भोइस कसो सुन्ने त जनताकै सुन्नु पऱ्यो त्यो दुई तिनजना चार पाँचजना व्यक्तिको क्याबिनेटभन्दा पनि लाखौँ जनताको भोइस सुन्नु पऱ्यो हाम्रो चाहिँ माग जनताले के माग्दैछ त्यो कुरा चाहिँ त्यहाँनिर चाहिँ क्याबिनेटमा पेस हुनुपर्छ त्यो पेपरको कुरा होइन कि जनताको माग चाहिँ पेस हुनुपर्छ भन्ने आम नेपाली युवाले शङ्का गरेर जस्तै प्रधानमन्त्री जस्तो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले खण्डन भाषा खुल्ला प्रतिस्पर्धाको आधारमा आउनुपर्छ बौद्धिक रूपमा भनिरहनु भएको छ कि जसले चाहिँ धेरै बिटा बोकेर जान सक्छ त्यो मान्छे भन्न भनिरहनु भएको छ तपाईँले चाहिँ कुन शङ्का गर्नुहुन्छ अब यसमा चाहिँ शङ्काको रूप के भने अब सत्य रूपले आफ्नो जुन चाहिँ हामी भ्रष्टाचार विरुद्ध अभियन्ता पनि हो उहाँले चाहिँ जसले चाहिँ भ्रष्टाचारले नै अहिले देश खाइराखेको छ भ्रष्टाचार नगर्ने व्यक्तिलाई चाहिँ ठाउँमा पुर्याउनु हुँदैन चाहिँ हामी चाहिँ चाहन्छौँ जसरी वामदेव गौतम जो मात्रै राष्ट्रिय सभामा हो त्यही त अब नियम विपरीत संविधान विपरीत होइन जसले चाहिँ जितेका छैनन् त्यो व्यक्तिलाई चाहिँ राख्नलाई हुने यहाँ चाहिँ राम्रो काम गरेको जनताले पनि रुचाएको आखिर त्यो व्यक्तिलाई राख्नु किन नहुने
यो कुरा चाहिँ समग्र सरकारले पनि बुझ्नु पर्छ र जनताले पनि यो कुराको चाहिँ प्रश्न आफैमा खोजौं र कसको लागि बोल्ने भन्ने कुरा पनि आफैमा एउटा उठौं भन्नलाई चाहन्छु धेरै जना युवाहरूले अहिले कुलमान घिसिङको पुनर्नियुक्ति गर्नुपर्छ भनेर जस्तै आवाज उठाइराछन् उनीहरूले अहिले कुलमान घिसिङलाई पुनः कार्यकालका रूपमा नदोहोर्याएको खण्डमा हामी तेस्रो जनआन्दोलन गरेर गर्छौँ भनिरहनु भएको छ सम्भव छ सम्भव छ किनभने गुठी विधेयक पनि ल्याएका थिए गुठी विधेयकको लागि जनताले बोलिसकेपछि गुठी विधेयक फिर्ता भएन नि त होइन जस्तै राजाकालीनमै पनि त्यो कुराहरू भए राणाकालीनमा कुरा भए त्यही भएर पनि यो पनि सम्भव छ जनस्तरबाट यो कुरा उठिसक्यो त्यो आम नागरिकको विषय थियो आज यो त कुलमान घिसिङ स्वयं एकजना व्यक्तिको लागि यहाँ व्यक्तिको कसरी कुरा छ यो बिजुली बत्ती त समग्र नेपालीले युज गरिरहेछ प्रफिटमा गएको मन्त्रालयबाट समग्र पैसा आएको त त्यो करहरू समग्र जनताको लागि प्रयोगको लागि भइराखेको छ होइन यो त व्यक्तिको कुरा होइन नि यो त समग्र नेपालको उज्यालो नेपालको कुरा हो नि त त्यही भएर पनि यसमा चाहिँ समग्र युवाहरू चाहिँ हामीले एउटा प्लेटफर्म क्रिएट गर्दैछौँ यो चाहिँ बबलु गुप्ताले गर्यो भन्ने कुरा होइन क्या तपाईँ यो एउटा ठाउँ हो जुट्ने ठाउँ बनाउँदैछौँ यो ठाउँमा जुट्ने र यो ठाउँबाट चाहिँ जुटेर चाहिँ यसलाई चाहिँ आन्दोलनलाई चाहिँ अगाडि लाने भन्ने कुरा हो तपाईँले भनिरहनु भएको छ कुलमान घिसिङले आम 18 घन्टा लोड सेडिङ थियो त्यो लोड सेडिङलाई अन्त्य गरे 34 अर्ब 69 करोड रुपियाँ चाहिँ नोक्सानमा थियो त्यो चाहिँ 11 अर्ब रुपियाँ नाफामा लिएर आयो त्यस कारणले गर्दा चाहिँ पुनः उनलाई कार्यकाल दोहोऱ्याउनुपर्छ भन्नुभएको छ त्यो बाहेक तपाईँहरूको अन्य के मुद्दा छ अन्य हाम्रो मुद्दा कुलमान घिसिङको मात्र मुद्दा आउँदैन आउँदो दिनमा जसरी रवि लामिछानेको पनि आन्दोलन स्वयं हामीले यहीँबाट यही टिमले नेतृत्व गरेर त्यो काठमाडौँको होइन हामीले राम्रो व्यक्तिको लागि बोलिराख्नु है कुलमान घिसिङ जस्तो आज धेरै व्यक्तिहरू राम्रो राम्रो व्यक्तिहरू जन्म लिन्छ त्यो व्यक्तिहरूको लागि पनि समग्रमा बोलिराख्नु है हामीले बोल्नुपर्छ उहाँहरूलाई सपोर्ट गर्नुपर्छ हौसला प्रेरणा हामीले पनि दिनलाई सक्छौँ जसरी उहाँहरूले चाहिँ हामीलाई दिने हौसला प्रेरणा र हामीले पनि आफ्नो ठाउँबाट चाहिँ एउटा शब्द राम्रो शब्द बोलिदियो भने हामी तपाईँको साथमा छौँ बोलिदियो भने त्यसले पनि उहाँहरूलाई चाहिँ ऊर्जा दिन्छ र त्योबाट चाहिँ थप प्रेरित भएर उहाँहरू पनि अझै धेरै काम गर्नुहुन्छ कुलमान घिसिङ जस्तो आज धेरै व्यक्तिहरू जन्मिनलाई खोज्दैछ तर ती व्यक्तिहरूलाई चाहिँ कतै न कतैदेखि व्यक्तिहरूले चाहिँ दबाइ र तिनीहरूको चाहिँ साथ र सपोर्टलाई लिएर चाहिँ हामी अगाडि बढौँ भन्न चाहन्छौँ कि आज कुलमान घिसिङले राम्रो काम गर्यो खण्डमा एकजना कर्मचारीले चाहिँ राम्रो काम गर्यो भने वाइ वाइ गर्नुहुन्छ तर व्हाइट बडीहरूमा जसरी अख्तियारमा चाहिँ एउटा कर्मचारीले काम बिगार्दाखेरि मन्त्री प्रधानमन्त्रीले गाली गर्नुहुन्छ अब त्यही त अब हामीले चाहिँ यहाँ के भने चाहिँ जहिले पनि अब गाली कसले पाउने भने टाउकेले नै पाउने हो यो चाहिँ जहाँको पनि युनिभर्सल राम्रो काम गरेको खण्डमा चाहिँ कर्मचारी स्वयं व्यक्तिले मात्रै नराम्रो काम गरेको खण्डमा चाहिँ टाउकोलाई किन अब यसमा चाहिँ स्पष्ट यस्तो छ निर्देशन हजुर एउटा चाहिँ निर्देशनको कुरा हुन्छ कर्मचारीलाई के अनुसार निर्देश त्यसो भए जनार्दन शर्माले उनलाई लिएर आएका थिए उनलाई फेरि ऊर्जा मन्त्री बनाउनुपर्छ भनेर चाहिँ आवाज किन उठाउनु अब त्यही त अब यो कुरा कस्तो छ भनेपछि अहिलेको अब त्यतिखेर उहाँको कार्यकालीनमा उहाँले लिएर आए अब उहाँ त अहिले पोस्ट विहीन हुनुहुन्छ नि त हजुर अहिले को छ वर्तमान अधिकार कसको छ कुरा कसको चल्छ होइन उहाँले यदि ट्विट मार्फत अथवा बोल्नु पनि पऱ्यो भने अब बोले बोलेनन् भन्ने कुरा अहिले के कन्डिसनले होला धेरै कुराको एउटा बाइन्डिङ प्रधानमन्त्री केपी शर्मा ओलीले त उनलाई दोहोऱ्याउन चाहँदैनन् हिजोको दिनमा जनार्दन शर्माले लिएका थिए आजको दिनमा वर्षमान कुनलाई पदबाट हटाएर जनार्दन शर्मालाई मन्त्री बनाइने भइहाल्यो नि अब त्यही त अब त्यो कुराहरू चाहिँ अब के भने चाहिँ एउटा राजनीति चलखेल पनि हुनसक्छ होइन यो कुरा चाहिँ अब तपाईँ हामी युवाले एउटा के बुझ्छौँ भने स्पष्ट बुझ्छौँ हामी के बुझ्छ भने यो राम्रो व्यक्ति हो यसलाई चाहिँ ठाउँमा राख्नुपर्छ ठाउँमा पुर्याउनुपर्छ अरू राजनीति गर्ने अरू कुरा के कस्तो हो त्यो कुरा हामी बुझ्दैनौँ मैले अघि पनि भनिदिइसकेको छु हामी चाहिँ पोलिटिक्स धेरै बुझ्दैनौँ हामी चाहिँ काम धेरै बुझ्छौँ र राम्रो काम र राम्रो व्यक्ति चाहिँ राम्रो ठाउँमा जाओस् हामीले चाहिँ यसको लागि चाहिँ सपोर्ट गर्छौँ पोलिटिक्स बुझिराख्दाखेरि उसलाई घेच्याउने उसलाई घुमाउने त्यो कुरा चाहिँ अहिलेको युवाले चाहिँ बुझ्नुपर्छ भन्ने पनि जस्तो लाग्दैन स्ट्रेट हामीले के देख्दैछौँ सत्य के हो त्यसको लागि मात्र भन्नु र अहिलेको युवाले चाहिँ घिनौना यो जुन चाहिँ हरकत भइराखेको छ आच्छी जस्तो खेलाउने जुन पोलिटिक्स खेल्छ त्यस्तो खेल चाहिँ युवाले चाहिँ अहिले बुझ्नुपर्ने जस्तो हाम्रो जेनेरेसन जुन आइरहेछ त्यो जेनेरेसनले बुझ्दा पनि नबुझौँ बुझ्ने प्रयास पनि नगरौँ भन्नलाई चाहन्छु समग्र स्पष्ट स्ट्रेट एउटा बाटो हिँडौँ र एउटा सत्यको मार्गमा हिँडौँ त्यति मात्र भन्न चाहन्छु भनेको अब कुलमान घिसिङलाई नदोहोऱ्याएको खण्डमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सडकमा ल्याउनुहुन्छ अब सडकमा आएर नआउला आफ्नो ठाउँमा छ तर अवश्य पनि जनताको चाहिँ माग चाहिँ सुन्नुपर्छ जस्तो लाग्छ किनभने चुनाव पनि नजिक आउँदैछ त्यसपछि चाहिँ के गर्ने त्यो जनताले आफैमा बुझ्नुहोस् एउटा चाहिँ स्वतन्त्र व्यक्तिहरूलाई जितौँ एउटा केपी ओलीलाई नै अथवा काङ्ग्रेसलाई गएर भोट हाल्ने पनि भन्नु चाहदिनँ जो राइट व्यक्तिहरू तपाईँको ठाउँ ठाउँमा उठिराखेको छ त्यो राम्रो व्यक्तिलाई तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट पनि जिताउनु होला भन्न चाहन्छु हस् त्यहाँको समय विचार गरेर